टपिक रहेको छ द द भनेको डेफिनेट आर्टिकल र इन्डिफिनिट आर्टिकल ए र एनको बारेमा पहिले नै भिडियोमा चाहिँ मैले चाहिँ डिस्क्राइब गरिसकेको छु त्यसको चाहिँ होइन कन्सेप्ट मैले बनाइसकेको छु तपाईँले हेर्नुभएको होला नहेर्नुभएको भए पनि अवश्य पनि त्यो हेरिदिनु होला है त ए र एनको इन्डिफिनिट आर्टिकल ए र एनको बारेमा पनि भिडियो बनिसकेको छ तपाईँले प्राप्त गरिसक्नुभएको होला हेरिसक्नुभएको होला मलाई त्यस्तो लाग्छ नहेरेको भए पनि डिस्क्रिप्सन बक्समा गएर तपाईँले लिङ्कलाई फलो गरेर पनि त्यो हेर्न सक्नुहुन्छ म यति रिक्वेस्ट गरेँ र यस च्यानललाई सब्सक्राइब लाइक र वाच अवश्य गरिदिनु होला है म यो भन्न तपाईँलाई रिक्वेस्ट गर्दछु र अब हेर्नुहोस् दको बारेमा भन्नुपर्दा के को लागि द इज युज बिफोर के को अगाडि दको प्रयोग सरी के को अगाडि हामी दको प्रयोग गर्ने त काउन्टेबल नाउन गर्न सकिने नाउन एक दुई तिन चार पाँच छ भनेर हामी गर्न सक्ने नाउनको लागि पनि दको प्रयोग गर्न सकिन्छ है त अनि यसै गरी अनकाउन्टेबल नाउन अनकाउन्टेबल नाउन जसलाई हामीले गर्न सक्दैनौँ मेटेरियल नाउनहरू जस्तै ब्लड भयो तपाईँको स्यान्ड भयो सोइल भयो है वाटर भयो ओइल भयो यस्तो अनकाउन्टेबलको लागि पनि दको प्रयोग गर्न सकिन्छ यसै गरी सिङ्गुलर नाउनको लागि पनि दको प्रयोग गर्न सकिन्छ वान टू थ्री एक जस्तै सिङ्गुलर एउटा बुक हुने ठाउँमा बुक्स हुने ठाउँमा बुक मात्रै भयो पेनसको ठाउँमा पेन भयो चेयर चेयर्स हुने ठाउँमा चेयर भयो यस्तो कन्डिसनमा पनि हामी दको प्रयोग गर्न सक्छौँ अनि प्लुरल नाउनको लागि पनि पेन्समा पनि प्रयोग गर्न सक्छौँ पेनमा पनि गर्न सक्छौँ भने पेन्समा पनि सक्छौँ हो यसरी हामी प्लुरल हुँदा पनि प्रयोग गऱ्यौँ गर्लमा पनि गऱ्यौँ गर्ल्समा पनि गऱ्यौँ बोयमा पनि गऱ्यौँ बोइजमा पनि गऱ्यौँ यसै गरी एड्जेक्टिभ एड्जेक्टिभ त हामीले ए र एनको प्रयोगको त कल्पनै गर्न सक्दैनौँ तर एड्जेक्टिभमा पनि दको प्रयोग गर्न सकिन्छ है त यी कुराहरू अब हामीले ए र एनको प्रयोग गर्दा काउन्टेबल हुनुपर्छ सिङ्गुलर नाउन हुनुपर्छ इट्स कम्पलसरी बट इट इज नट कम्पलसरी हियर टु युज द है त हामी जहाँ पनि प्रयोग गर्न सक्छौँ तर एउटा भने के छ भने भवेल साउन्ड भन्दा पहिले द प्रयोग गर्नु पऱ्यो भने दि भन्नुपर्छ भन्ने कुरो आएको छ है त जस्तै दि अनेस्ट म्यान हो यसरी गर्नुपर्छ भन्ने भनिन्छ तर हामी द नै प्रयोग गर्दा पनि केही पनि फरक पर्दैन द नै हामी चाहिँ दिको ठाउँमा द नै भनौँ चाहे यद्यपि त्यो कन्सोनेन्ट भवेल साउन्ड होस् चाहे कन्सोनेन्ट साउन्ड होस् यिनी कुराहरूमा हामी आज विस्तृत रूपमा दको विषयमा छलफल गर्नेछौँ तपाईँले केही भएका कन्फ्युजनहरू तपाईँमा भएका चाहिँ डाउट्सहरू अवश्य पनि तपाईँले त्यसलाई चाहिँ आज ओभरकम गर्नुहुनेछ र क्लियर हुनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ हामी धेरै यसमा डिटेलमा धेरै रुलहरूको बारेमा आज डिस्क्राइब गर्नेछु सजिलोसँग गर्नेछु र अलिकति भिडियो लामो हुनसक्छ तपाईँले यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ भन्ने मैले एउटा चाहिँ आशा पनि लिएको छु अब बाँकी कुराहरू अब हामी चाहिँ एउटा चार्ट बनाएर यसलाई वान बाई वान हामी डिस्कस गरौँ है त अब हेर्नुहोस् मैले एउटा चार्ट तयार गरेको छु तपाईँलाई सजिलो होस् भनेर यो चार्टबाट तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ अब हेरौँ है त बिफोर द नेम अफ द न्युज पेपर अर्थात् कुनै पनि न्युज पेपरको नाम पत्रिकाको समाचार पत्रको नामको अगाडि हामीले दको प्रयोग गर्नुपर्दछ अब हेर्नुहोस् द कान्तिपुर पोस्ट यसमा द लगाउनुहोस् द हिन्दुस्तान टाइम्स द राइजिङ नेपाल यी तिनवटै न्युज पेपरको नाम हो यसको अगाडि हामी दलको प्रयोग गर्नुपर्दछ अब हेर्नुहोस् यसै गरी यहाँनिर जाउँ नम्बर टूमा ओसन्स ओसन्सको नाममा चाहिँ हामी दको प्रयोग गर्नुपर्छ अब हेर्नुहोस् ओसन्स महासागरको नाममा है त द अटलान्टिक ओसन द पेसिफिक ओसन द इन्डियन ओसन अब यसरी जति पनि ओसन छ फाइभ ओसन्स छ सबैको नामको अगाडि हामी दको युज गर्नुपर्दछ अब हेर्नुहोस् यसै गरी डाइरेक्सन्स दिशाको नामभन्दा पहिले दको प्रयोग गर्ने तर त्योभन्दा पहिले इन पनि आएको हुनुपर्छ है त द इष्ट भन्दा पनि इन द इष्ट भन्दा राम्रो हुन्छ अब हेर्नुहोस् इन द इष्ट इन द वेस्ट इन द नर्थ इन द साउथ
यसरी डाइरेक्सन को नियमभन्दा पहिले दको प्रयोग गर्नुपर्छ. अब हेर्नुहोस् हिस्ट्रिकल बिल्डिङ्स ऐतिहासिक भवनहरू ठुल्ठुला फेमस प्रसिद्ध बिल्डिङ भवनहरूको लागि दको प्रयोग गर्नुपर्छ. जस्तै हेर्नुहोस् द गोर्खा दरबार, द धरहरा, द ताजमहल, यस्तो है यसरी फेमस दरबारको लागि अथवा हिस्ट्रिकल बिल्डिङ्सको लागि जति फेमस छ त्यसको लागि हामी दको प्रयोग गर्नुपर्दछ. अब हेर्नुहोस् नम्बर फाइभमा हेर्नुहोस् त आइल्यान्ड टापुहरू, टापुहरूको लागि दको प्रयोग गर्नुपर्छ. द ग्रिनल्यान्ड एउटा टापु भयो है, त्यसै गरी द न्यू गियाना, यसमा पनि दको प्रयोग गरियो. यो पनि एउटा आइल्यान्ड हो अथवा टापु हो. यसै गरेर द म्याडेस्गास्करमा पनि एउटा टापु भएकोले दको प्रयोग गरिएको छ. अब हेर्नुहोस् सिङ्गल अब्जेक्ट इन द युनिभर्स, यो संसार अर्थात् युनिभर्समा भएको सिङ्गल एउटा मात्रै अब्जेक्ट छ, थिङ छ, त्यसको लागि दको प्रयोग गर्नुपर्छ. जस्तै हेर्नुहोस् द सन एउटा मात्रै छ, जस युनिभर्समा एउटा मात्रै छ. यसै गरेर द अर्थ एउटा मात्रै छ, द मुन यो पनि एउटा मात्रै छ है, त मास मार्स भनेको मङ्गल ग्रह एउटा मात्रै छ, द स्काई, द सटर्न, द जुपिटर, यस्तो सबै होइन प्लानेटको लागि दको प्रयोग गरिन्छ. अन्त युनिभर्स एउटा मात्रै भनौँ चिज संसारमा छ, एउटा मात्रै अब्जेक्ट छ भने त्यसको लागि दको प्रयोग गर्नुपर्छ. अब कम्युनिटी समुदायको लागि दको प्रयोग गर्नुपर्छ. जस्तै एउटा हिन्दुज भनेको एउटा समुदाय हो, द हिन्दुज है, द बुद्धिस्ट, द मुस्लिम्स, यी समुदायहरूको लागि पनि दको प्रयोग गर्नुपर्छ. यसरी गर्नु होला. अब हेर्नुहोस् यहाँ केही कन्ट्री, कन्ट्रीको नामको नामभन्दा पहिले दको प्रयोग गरिँदैन, तर कन्ट्रीभन्दा पहिले केही जो कन्ट्रीहरू छन् ती कन्ट्रीको लागि फिक्स है, केही स्पेसल कन्ट्रीहरू छन् त्यसको लागि दको प्रयोग गर्नुपर्छ. जस्तै युएसए, यो सर्ट फर्ममा छ है, युनाइटेड स्टेट अमेरिका. यसमा तपाईँले फुल फर्ममै भए पनि द लगाउने, त सर्ट फर्ममै भए पनि द लगाउनुपर्छ. किन द लगाइन्छ भन्ने प्रश्न पनि हुनसक्छ. यदि युनाइटेड आयो, स्टेट आयो, किङडम आयो भने त्यस्तो शब्द, त्यस्तो कन्ट्री, ती वर्डहरूमध्ये एउटा वर्ड आउँछ भने दको प्रयोग गर्नुपर्छ है त. यसै गरेर अब हेर्नुहोस् यो पनि सर्ट फर्म हो रुसको, युएसएसआर, युनियन अफ सोभियत सोसलिस्ट रिपब्लिक भन्छ यसलाई. यसको फुल फर्म यो हो, अनि यसको सर्ट फर्म, यसको फुल फर्म आयो भने पनि द, सर्ट फर्म भए पनि द यसरी लगाउने. युके, युनाइटेड किङडम है, अथवा यो बेलायत, यसको लागि पनि द लगाइन्छ. किन युनाइटेड आएको छ होइन, किङडम पनि आएको छ, तसर्थ द लागेको छ यहाँ. अनि यसमा द युएई है, युनाइटेड अरब इमिरेट्स, यो फुल फर्ममा आए पनि द लाउने, सिङ्गल आए पनि द लाउने है त. युनाइटेड आयो, मैले भनिसकेँ युनाइटेड किङडम, स्टेट, यस्ता वर्डहरू कुनै पनि देशको नाममा तिनी वर्डहरू चाहिँ आउँछ भने त्यसमा चाहिँ दको प्रयोग गरिन्छ. जस्तै हेर्नुहोस् यहाँ यो द रिपब्लिक अफ चाइना, हामीले द यस्ता कन्ट्रीहरूमा दको प्रयोग गर्नुपर्छ. र नेपालमा दको प्रयोग, इन्डियामा दको प्रयोग, यस्ता देशहरूमा दको प्रयोग गरिँदैन. तर यो स्पेसल कन्ट्रीहरू जो अति नै डेभलप्ड कन्ट्री भन्छ, अर्थात् डेभलप्ड भन्दा पनि धेरै कन्ट्रीहरू मिलेर एउटा चाहिँ होइन युनाइटेड बनेको छ, संयुक्त देशहरू बनेको छ, त्यस देशमा दको प्रयोग गर्नुपर्दछ. र यति कुराहरू हामीले भन्यौँ, अरू बाँकी फेरि हेरौँ है त. ल अब हेर्नुहोस् नम्बर नाइनमा म्युजिकल इन्स्ट्रुमेन्ट्स अर्थात् बाजाका नामहरूमा, बाजाको नाममा दको प्रयोग गर्ने. अब हेर्नुहोस् त गिटार, द गिटार है, द ड्रम, द मादल, द फ्लुट, द ड्रम्पेट, द भायोलिन, अब यस्तो जति पनि बाजाका नामहरू छन् त्यसको लागि दको प्रयोग गर्नुहोला. अब हेर्नुहोस् नम्बर टेनमा सिङ्गल अर्गान अफ द बडिज, बडीमा एउटा मात्रै अङ्ग छ भने दको प्रयोग गर्ने है त. हेर्नुहोस् द हेड,
द हार्ट द लङ्स द लिभर यसरी बडीको मा हामी शरीरमा भएको सिङ्गल अङ्गको लागि हामी दक प्रयोग गर्नुपर्छ यसै गरी सिङ्गल इन कन्ट्री सिङ्गल पोजिसन इन कन्ट्री अब देशमा एउटै मात्रै व्यक्ति छ एउटै मात्रै व्यक्ति पोजिसनमा रहन्छ भने त्यस्तो पोजिसनको लागि दक प्रयोग गर्नुपर्छ हेर्नुहोस् है यो एउटा ऱ्याङ्क हो द पोजिसन हो द किङ एउटा मात्रै हुन्छ देशमा यसलाई हामी दक प्रयोग गर्नुपर्छ द प्रेसिडेन्ट दको प्रयोग गर्नुपर्छ है यसै गरी द प्राइम मिनिस्टर यसरी एउटा मात्रै हुने देशको लागि हुने व्यक्तिको लागि दको प्रयोग गर्नुपर्छ अब हेर्नुहोस् नम्बर टुवेल्भमा हेर्नुहोस् अल डट नाउन पहिले अल छ त्यसपछि बिचमा चाहिँ हामीले दको प्रयोग गर्नुपर्छ र पछाडि नाउन आउँछ भने जस्तै अल द बुक्स है त यी अल द बुक्स अल द पेन्स अल द स्टुडन्ट्स हो यसरी अल अनि पछाडि नाउन बिचमा हामी दको प्रयोग गर्नुपर्छ यसरी थाहा पाउनु होला नम्बर हेर्नुहोस् थर्टिनमा अर्डिनल नम्बर्स अर्डिनल नम्बर भन्नाले यसो भइहाल्यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ है यो तपाईँको यसरी पनि राख्न सकिन्छ यसरी पनि राख्न सकिन्छ यसको लागि दको प्रयोग गर्नु होला द फर्स्ट द सेकेन्ड यस्तो अनि पार्ट्स अफ द डे पार्ट्स अफ द डे है दिनको भागमा जस्तै द मर्निङ हुँदैन वास्तवमा तर इन द मर्निङ हुन्छ है त यहाँ इन पनि लाग्छ इन द मर्निङ इन द इभिनिङ इन द नाइट अब यसरी हामी दको प्रयोग गर्नुपर्छ अब हेर्नुहोस् सबै रिभर्सको नाममा दको प्रयोग गर्नुपर्छ द राप्ती रिभर द बागमती रिभर द कर्णाली रिभर द महाकाली रिभर अब यस्ता जति पनि नेम अफ रिभर्स हामीले त्योभन्दा पहिले बिफोर रिभर्स नेम वी ह्याभ टु युज द अब हेर्नुहोस् सेक्रेट बुक्स है त सेक्रेट बुक भन्नाले धार्मिक ग्रन्थहरूको लागि दको प्रयोग गर्नुपर्छ द गीता है त द गीता भनेको गीता एक प्रकार बुक है त हाम्रो हिन्दू धर्मको भागवत गीताको कुरो गरेको अनि द बाइबल द महाभारत द रामायण द कुरान अब यस्तो जति छ धार्मिक बुक्सको लागि दको प्रयोग गर्नुपर्छ है अब बाँकी केही कुराहरू अझै पनि बाँकी छ है हामी 60 नम्बरसम्म हेरेका छौँ र अब अरू कुराहरू के हामी डिस्क्राइब गर्छौँ यहाँनिर अब हेरौँ है त नम्बर 17मा हेर्नुहोस् डेफिनेट नाउन भनेको त्यो नाउन हो जसलाई हामी तोक्दछौँ निश्चित गर्दछौँ र जसको बारेमा हामी अलिक बढी नै इन्फर्मेसन हामी दिन्छौँ त्यस्तो नाउनलाई डेफिनेट नाउन भनिन्छ यसको लागि हेर्नुहोस् त जस्तै कस्तो नाउन हुनसक्छ त जस्तै आई लाइक टी है विच यु मिक्स अब हेर्नुहोस् मलाई त्यो चिया मनपर्छ त्यो चिया तपाईँले तोक्नुभयो डेफिनेट गर्नुभएको छ तोक्नु भएको छ निश्चित गर्नुभएको छ यो चियाको लागि है त तपाईँलाई मलाई त्यो चिया मनपर्छ अन्त तपाईँलाई त्यो चिया मनपर्छ विच यु सरी यहाँ मेक हुन्छ यहाँ यु आएको छ मेक है त मलाई त्यो चिया मनपर्छ जो तपाईँले पकाउनुहुन्छ बनाउनुहुन्छ त्यसले गर्दा हामीले चाहिँ के गर्छ डिफिनेट गरेका छौँ तोकेका छौँ त्यो डिफिनेट नाउनको लागि हामीले दक प्रयोग गर्नुपर्छ यसै चाहिँ बुझ्नुपर्छ अब हेर्नुहोस् त जस्तै यसो गर्नुभयो डट बुक बुक सी गेभ मी इज इम्पोर्टेन्ट हेर्नुहोस् त बुक त्यो बुक भन्नु पऱ्यो हामीले तोकेका छौँ यसको बारेमा धेरै चाहिँ जानकारी दिएका छौँ इन्फर्मेसन दिएका छौँ हेर्नुहोस् त बुक सी गेभ उनले दिएको बुक उनले जो मलाई बुक दिइन् त्यो बुक धेरै यसो त महत्त्वपूर्ण छ हेर्नुहोस् यसलाई हामी दको प्रयोग गर्नुपर्छ यहाँनिर हेर्नुहोस् द बुक त्यो बुक सी गेभ मी इज इम्पोर्टेन्ट यस्तो
यसले हामी तोकेर भनेका छौँ है यो चाहिँ डेफिनेट नाउन हो जसलाई हामी धेरै जानकारी पनि दियौँ र यो बुक भनेर चाहिँ तोकि पनि सक्यौँ है तोक्नुको मतलब कि उनले दिएको त्यही बुक महत्त्वपूर्ण छ भनेको तसर्थ हामीले यस्तो इन द्याट केस है यस्तो कन्डिसनमा हामीले वी हेभ टु युज द दको प्रयोग गर्नुपर्छ यो समाप्त बुझ्नुभयो होला अब हेर्नुहोस् बिफोर एड्जेक्टिभ अब एड्जेक्टिभ भन्दा पनि पहिले दको पनि भनौँ न ए र एनको त प्रयोग गरिँदैन तर दको प्रयोग गरिन्छ अब कस्तो कन्डिसनमा गरिन्छ हेर्नुहोस् त द पोर अब यो पोर भनेको द पोर भन्नुभयो भने यो पुरै क्लासलाई यो पुरै गरिबहरूलाई एउटा पुरै ग्रुपलाई नै चाहिँ यसले चाहिँ सम्बोधन गरेको छ यस्तो कन्डिसनमा दको प्रयोग गर्नुपर्छ द पोर स्ट्रगल है गरिब पनि सङ्घर्ष गर्छन् यो यस्तो द पोर है द रिच द डिसएबल अब द इम्पोलाइट अनइम्पोलाइट अब यस्तो के सबैलाई चाहिँ प्रतिनिधित्व गर्छ नि त हो त्यस्तो अवस्थामा चाहिँ हामीले द लगायौँ भने यो सब्जेक्टको काम गर्छ र यसमा चाहिँ प्लुरल भर्ब चाहिँ छान्नुपर्छ यो प्लुरल मानिन्छ अब हेर्नुहोस् द पोर स्ट्रगल टु मिट देयर एन्ड्स टु माउथ अब हेर्नुहोस् गरिबहरूले हात र मुख जोड्नको लागि सङ्घर्ष गर्दछन् अथवा दुई छाक पार्नको लागि सङ्घर्ष गर्दछन् भन्ने कुरो भयो अब यो पुरै गरिब भनेको चाहिँ द पोर भनेको चाहिँ पुरै जो भनौँ न पुरै गरिबहरूको चाहिँ यसले प्रतिनिधित्व गरेको छ होइन रिप्रेजेन्टेटिभ गरेको छ तसर्थ हामीले इन द्याट केस द लगाउनुपर्छ यो चाहिँ प्लुरल पनि मानिन्छ यसो हेर्नुहोस् यो बुझ्नुभयो होला अब हेर्नुहोस् त यो द लगाएछ यहाँनिर अब हेर्नुहोस् नम्बर 18 अब सरी हामीले नम्बर 19 यहाँ रहेछ बिफोर सुपरलेटिभ डिग्री है सुपरलेटिभ भनेको कसो भने अब हेर्नुहोस् इएसटी कस्तो भने एडजेक्टिभ प्लस इएसटी वा मोस्ट प्लस एडजेक्टिभ यस्तो अवस्थामा सुपरलेटिभ डिग्री मानिन्छ यो अब हेर्नुहोस् त अब कस्तो भनेपछि यो इजी भनेको एडजेक्टिभ यो चिजलाई हामीले इएसटी चाहिँ अब हेर्नुहोस् अब इजी यो वाईलाई चाहिँ हटाइदिनुहोस् है त यहाँनिर वाईलाई आई बनाएर इएसटी थप्नुहोस् इजिएस्ट सबैभन्दा सजिलो है यस्तो कन्डिसनमा हामीले दको प्रयोग गर्नुपर्छ र कुनैमा के हुन्छ भन्नुहुन्छ भने जस्तै मोस्ट एड्जेक्टिभ है मोस्ट प्लस एड्जेक्टिभ जस्तै तपाईँले इएसटी लाउन सक्नु हुँदैन हामी सक्दैनौँ जस्तै अब हेर्नुहोस् यहाँनिर अलिक यसको इक्जाम्पल यहाँनिर लेखौँ यहाँ ठाउँ पुगेन है त यसो नगरौँ यसो गरौँ यहाँनिर लेखौँ है त यो हामीले यो लेखिसकेका छौँ तसर्थ यसलाई यतातिर लेखौँ अब हेर्नुहोस् मोस्ट प्लस एड्जेक्टिभ मोस्ट ब्युटिफुल है अब नाइस पनि एड्जेक्टिभ हो तपाईँले यसमा एसटी थपेर नाइस्ट बनाउन सक्नुभयो है नाइस्ट बनाउन सक्नुभयो अब यसको लागि इएसटी आएको छ यहाँ अथवा यहाँ इ आएकोले इएसटीमा थप्यौँ त्यहाँनिर चाहिँ इजीमा वाई भएकोले वाईलाई आई बनाएर इएसटी थप्यौँ र कुनै यस्तो जस्तै लामो यस्तै चाहिँ लामो एड्जेक्टिभ छ है लामो एड्जेक्टिभमा तपाईँले चाहिँ अगाडि मोस्टको युज गर्नुपर्छ लामो भन्नाले जस्तै यो सिलेबल यहाँ छ एउटा दुईवटा तिनवटा सिलेबल आएको छ यो सिलेबल भन्ने कुरोलाई अब अलि गाह्रो हुनसक्छ त्यही भएर लामो खालको चाहिँ एड्जेक्टिभ छ भने अगाडि मोस्टको युज जस्तै मोस्ट ह्यान्डसम है मोस्ट ब्युटिफुल मोस्ट डेन्जरस यस्तो छ नि यस्तो अवस्थामा हामीले मोस्टको युज गर्ने है त अनि छोटो छ दुईवटासम्म सिलेबल छ जस्तै भने हामी इएसटीको प्रयोग गर्ने
यस्तै यस्तो कन्डिसनमा आयो भने हामी द को प्रयोग गर्नुपर्छ त है त द मोस्ट ब्युटिफुल सी इज द मोस्ट ब्युटिफुल गर्ल है त जस्तै अब हेर्नुहोस् त सी इज द मोस्ट ब्युटिफुल गर्ल है हेर्नुहोस् है यो सुपरलेटिभ डिग्री भन्दा पहिले दको प्रयोग गरेको छ हेर्नुहोस् त है यसै दको प्रयोग गर्नुपर्छ यो पनि बुझ्नुभयो होला सुपरलेटिभ डिग्री मोस्ट या कुनै एडजेक्टिभमा इएसटी आयो भने त्यसको त्योभन्दा पहिले हामीले दको प्रयोग गर्नुपर्छ द टाइगर इज फ्लेस इटिङ एनिमल भनेको छ यो कसरी यहाँ द लागेको होला हेर्नुहोस् त ल द टाइगर एउटा टाइगरले होइन सबै टाइगरले फ्लेस खान्छ त मासुको मासु खाने गर्छ यो एउटा गर्छ सबैको रिप्रेजेन्टेटिभ गरेछ कि यसले यस्तो कन्डिसनमा हामीले दको प्रयोग गर्नुपर्छ यो जातिवाचक भन्छ नेपालीमा है जातिवाचक नामको लागि दको प्रयोग गर्ने यानि कि सबैले त्यसले चाहिँ प्रतिनिधित्व गर्छ एउटा मात्र टाइगर होइन यो सबैले मासु खान्छ भन्ने कन्डिसनमा हामीले दको प्रयोग गर्यो यो फ्लेस इटिङ एनिमल अर्थात् टाइगर मासु खाने जनावर हो एउटा मात्र होइन नि त सबै टाइगर तसर्थ यस्तो अवस्थामा हामी दको प्रयोग गर्नुपर्छ त्यो नामको लागि है यसरी प्रयोग गरेको छ अब यही कुरोलाई यहाँनिर हेर्नुहोस् त द टाइगर कुडन्ट किल हिम है त अब यहाँ भनेको छ द टाइगर कुडन्ट किल हिम तर यो पुरै सबै टाइगरलाई देखाएको छैन एउटा मात्र टाइगर हो यो त्यो टाइगरले उसलाई मार्न सकेन को टाइगर त त्यो टाइगर त तपाईँको दिमागमा छ नि तपाईँ सोच्नु भएको छ थिङ्किङ गर्नुभएको छ इन द्याट केस हामी त्यस्तो कन्डिसनमा जानेर पनि तपाईँले दलाउन सक्नुहुन्छ तपाईँको दिमागमा कुनै चाहिँ फिक्स गर्नुभएको छ सोच्नुभएको छ है द कफी द टी है आई लाइक द्याट कफी आई वान्ट टु ड्रिङ्क द कफी यस्तो कन्डिसनमा तपाईँले दलाउन सक्नुहुन्छ किन सक्नुहुन्छ भने तपाईँले इमेजिन गर्नुभयो कि सोच्नुभयो अर्थात् त्यो केही तपाईँ इभेन्टसँग जोडिएको छ तपाईँले दलाउन सक्नुहुन्छ जस्तै आई वान्ट टु ड्रिङ्क द कफी तपाईँले त्यो कफी मन पिउन मन पराउनुहुन्छ त्यो कफी के त्यो कुनै एउटा कहीँ होला नि त कोही बजारको कहीँनिर छ तपाईँले त्यो पसल देखिरहनु भएको छ त्यो मान्छेले बनाएको मनपर्छ त्यो पसलको मनपर्छ त्यो हो त्यस्तो कन्डिसनमा हामीले जानेर पनि तपाईँले दलाउन सक्नुहुन्छ अनकाउन्टेबल काउन्टेबल रेगु सिङ्गुलर प्लुरल जुनै पनि नाउन किन नहोस् यसरी लाउन सकिन्छ अब यहाँनिर 21 लास्टमा एउटा आएको छ अब यसलाई हेरौँ है त रिपिटेड नाउन अब हेर्नुहोस् अब रिपिटेड नाउन भनेको नाउन दोहोरियो भने आई आई बट अ बुक अब हेर्नुहोस् एउटा मैले बुक किने है अब त्यही चिजलाई तपाईँले यही बुकलाई रिपिट गर्न खोज्नुभयो भने द लाग्छ है त यहाँनिर हेर्नुहोस् है द बुक इज द बुक इज एक्सपेन्सिभ है मैले एउटा बुक किने त्यो बुक महँगो छ अर्थात् वाज महँगो थियो अब यहाँनिर दको प्रयोग गर्नुहुन्छ तपाईँले यसरी अब हेर्नुहोस् अब हामी यहाँनिर के थाहा छ इट इज एक्सपेन्सिभ यो महँगो छ अर्थात् इट वाज एक्सपेन्सिभ यो महँगो थियो भन्न पनि सक्छौँ यसले इज पनि इट पनि भन्न सक्छौँ है त इट नभएर द्याट भन्न सक्छौँ द्याट वाज एक्सपेन्सिभ हो त्यो एउटा चाहिँ के त प्रनाउनको युज नगरेर तपाईँले त्यही नाउँलाई चाहिँ दोहोऱ्याउनु भएको छ रिपिट गर्नुभएको छ भने दको प्रयोग गर्नुपर्छ हेर्नुहोस् है योनिर यहाँनिर अ लाग्यो एकपटक सुरुमा चाहिँ व्यक्त गर्दा ए र एनको प्रयोग गर्नुपर्छ ए र एनको रुल अनुसार र त्यही चिजहरू पटक पटक दोहोऱ्याउँदा पटक पटक रिपिट हुँदै गर्दा हामीले प्रत्येक पल दको द द द भनेर प्रयोग गर्नुपर्छ तपाईँले पछि पुनः फेरि ए र एनको प्रयोग गर्नुभयो भने त्यो पहिले भनेको चाहिँ त्यो चिज मानिँदैन फेरि अर्को नयाँ चिज थपियो भन्ने चाहिँ बुझ्नुपर्छ है यसरी हामीले चाहिँ बुझ्यौँ र मलाई लाग्छ के लाग्छ भने आज हामीले 21 पोइन्टसम्म डिस्कस गरेका छौँ छलफल गरेका छौँ तपाईँले अवश्य पनि दको बारेमा डिटेलमा बुझ्नुभएको होला नानी बाबुलाई झन् साह्रै गाह्रो हुन्छ नानी बाबु झन् सजिलोसँग बुझ्नुहुन्छ है यसरी चाहिँ हामी चाहिँ दको बारेमा आज विस्तृतमा हामीले छलफल गरेका छौँ र तपाईँलाई यो मन परेको होला र कृपया भिडियो हेर्ने गर्नुहोला है लाइक गर्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब गर्नुहोस् हामी तपाईँको साथमा हुन्छौँ र हामी यस्ता सजिला सजिला
होइन सबै ग्रामेटिकल कुराहरू चाहिँ इङ्ग्लिसमा अप्ठ्यारो पढ्ने कुराहरूलाई हामीले लिएर आउँछौँ। थ्याङ्क यू तपाईँले हेरिदिनु भएकोमा है त।